তাইলে বলে রহনা মায়া তাহা যা বজলা বজা মনাইলে অভিনেতা তথা সুপারস্টার পল শাহ এতিবেলা এক বর্ষ পছি মিউজিক ভিডিওমা কমব্যাক ভয়েকা ছন। सनिसा भट्टराई र पल शाहको नयाँ म्युजिक भिडियो यति बेला बजारमा आउने तयारीमा रहेको छ। दुईवटा म्युजिक भिडियोमा ब्याक टु ब्याक काम गरेका पल शाह र सनिसा भट्टराईको जोडी सामाजिक सञ्जालमा निकै लोकप्रियता हासिल गरेका छन्। उसो त पल शाहले तिनवटा म्युजिक भिडियोमा हुने काम गरिसकेका छन्। केही समय अगाडि मात्र जेल मुक्त अर्थात् आफ्नै जीवनमा घटेको एउटा घटनालाई लिएर एक वर्ष कारागार जीवन बिताएर फर्केका पल शाह यति बेला म्युजिक भिडियोमा व्यस्त रहेका छन्। विशेष फिल्मलाई भन्दा पनि यति बेला उनले गीतलाई मुख्य प्राथमिकता दिएर काम गरेको पाइन्छ। अभिनेता सुपरस्टार पल शाह एकपछि अर्को गर्दै यति बेला दर्जनौँ म्युजिक भिडियोमा काम गर्ने देखिएको छ। तर बजारमा भने यति बेलासम्म उनको गीत आउन सकेको छैन। यति बेला सनिसा भट्टराई र पल शाहको म्युजिक भिडियोमा काम गर्दै गर्दाको केही सुटिङका तस्विरहरू बजारमा आउन थालेका छन्। साथै सनिसा भट्टराईको टिकटक अकाउन्टबाट यति बेला पल शाहसँग र सनिसा भट्टराईले दुईवटा म्युजिक भिडियोमा काम गर्दै गर्दाखेरिको केही सुटिङका तस्विरहरू अर्थात् भिडियोहरू बजारमा आएका छन्। उसले केही समय अगाडि मात्र बनाएको टिकटक अकाउन्टमा यति बेला धेरैभन्दा धेरैले साथ दिएका छन् र उनलाई यति बेला धेरैभन्दा धेरैले माया गरेको पाइन्छ। यति बेला सनिसा भट्टराईले उक्त भिडियो भर्खरै मात्र अपलोड गरेका छन् र यति बेला मुस्ताङमा उनी काम सकेर फर्किसकेका छन्। तर पछिल्लो समय अभिनेता सुपरस्टार पल शाह निकै व्यस्तता रहे तापनि अर्को अभिनेत्री अर्थात् मोडलको रूपमा चिनिएका सनिसा भट्टराई पनि यति बेला निकै व्यस्त रहेका छन्। धेरैभन्दा धेरै म्युजिक भिडियोमा काम गरिसकेका पल शाह र सनिसा भट्टराईसँगको जोडीलाई यति बेला दर्शकले राम्रो साथ दिएको छ। अब आगामी आउने नयाँ गीतमा अर्थात् दुईवटा म्युजिक भिडियोलाई पनि राम्रो साथ दिने अपेक्षा गरेका छन्। जे होस् निर्माण टिम भने ढुक्क देखेको छ। तपाईँ के भन्नुहुन्छ? यदि पल शाहको फ्यान हुनुहुन्छ भने भिडियोलाई सक्दो सेयर गर्नुहोला र भिडियो मन परेमा एक लाइक गर्नुहोला। हामीलाई मन पऱ्यो भने हामीलाई सब्सक्राइब गर्नुहोला। नयाँ र ताजा अपडेटको लागि हामी तपाईँसँगै रहनेछौँ। फेरि हामी सँगै रहनुहोला। जय देश।